ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 330औं श्लोकबाट। यति वीरहरू साथ छन् भनी कुशल विस्तार गर्या थ्या जसै, खुसी भइकन अङ्कमाल पनि गर्या ताही भरतले तसै। रामको सुग्रीवको कहाँ हुन गयो भेट सब बताऊ भनी, सोध्या ताही भरतजीले र हनुमानले सब बताया पनि। सीता रावणले हरे छ र बहुत दुखी सरिका भई, सीताजी कन खोजी खोजी रघुनाथ फेरिसे मुखमा गई। सुग्रीव सीता मित्यारी गर्नु पनि भो, सहाय सुग्रीव भया लङ्कामा रहेछन् सीता र रघुनाथ ज्यूका सँगै ती गया। लङ्कामा गई भारी युद्ध गरियो सब रावण आदि गिर्या, लङ्काका अधिराज विभीषण गरी श्रीराम अयोध्या फिर्या। सब विस्तार हनुमान देखि रघुनाथ ज्यूको सुन्या थ्या जसै, भाइलाई हुकुम दिया नगरीको संस्कार खातिर तसै। हे शत्रुघ्न गराऊ सब नगरीको संस्कार अगाडि सरी, सब देवालयमा पूजा अब गरून् नाना विधानले गरी। सुत बैतालिक बन्दी जनहरू समेत निस्कुन् यी कस्बीहरू, सब जाउन् रघुनाथका हजुरमा जो यहाँ छन् अरू। भारी फौज लिएर मन्त्रीहरूले सब राजपत्नी ली, ब्राह्मणलाई अगाडि लाएर हिँडुन् सबलाई उर्दी दी। हुकुम यति दिया तहाँ भरतले हुकुम बमोजिम गरी, हातमा भेटी लिएर लस्कर चल्यो खुब हर्ष भो त्यस गरी। श्री रामचन्द्रजीका खराउ शिरमा राखी तयारी भया, भाइ साथली भरत प्रभुजी थैं हिँडेर पैदै गया। आयो त्यो रघुनाथको पनि विमान चन्द्रै सरीको बनी, देखाया हनुमानले प्रभुजीको त्यही विमान हो भनी। देखा श्री रघुनाथको जब विमान
कीर्तन सबैले गर्या, घोडामा रथमा जति बिरथिया ती सब जमिनमा झर्या। पृथ्वीमा नझरी उनै प्रभुजीको दर्शन मिले थियो जसै, टाढैबाट गर्या प्रणाम भरतले खुब हर्ष मान्या तसै। भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरी, फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी। काखैमा पनि राखी बक्सनु भयो रामले भरत खुस भया, सीताजी कन दण्डवत गरु भनी सामने अगाडि गया। ख्वामित हुम भरत पर्या चरणमा यस्तो पुकारा गरी, सीताका पनि पाउमा परि गया आनन्द सागर परी। लक्ष्मणलाई पनि प्रणाम तही गर्या कामले बडा छन् भनी, आलिङ्गन गरी सुग्रीवादी वीरको दिल खुस गराया पनि। सुग्रीवादी जति त बानर थिया ती मानिसै झैं भई, सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सब कही। मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो, यहीबाट दया हुँदा प्रभुजीका सब शत्रुको ज्यान गयो। अहिले हामीले युद्धकाण्डको 339औं श्लोकसम्म वाचन गर्यौं। यहाँ नन्दीग्राम पुगेर हनुमानद्वारा भरतलाई रामको वृत्तान्त, नगरको सफाई गराउन र देवालयहरूमा पूजा गराउन तथा रामको स्वागत गर्न ब्राह्मणलाई अगाडि लाएर जान सबैलाई भन्न भरतबाट शत्रुघ्नलाई आज्ञा, भरतबाट रामको स्वागत दर्शन र भरतबाट सुग्रीवहरूप्रति कृतज्ञता व्यक्त लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, रामको आज्ञा पाएपछि हनुमानले मान्छेको जस्तै रूप बनाएर सर्पलाई समात्न खोज्ने गरुड झैं वायु वेगले नन्दीग्रामतर्फ प्रस्थान गरे। बाटोमा पर्ने श्रृङ्गेवरपुर पुगी निषादराज गुहलाई हनुमान भन्छन्, धर्मनिष्ठ र विजयश्री सम्पन्न तिम्रा साथी दशरथ पुत्र श्रीराम र सीता लक्ष्मणका साथमा तिमीलाई भेट्न आउँदै हुनुहुन्छ। आजै भरद्वाज मुनिसँग आज्ञा लिई आउनुहुनेछ। हर्षले रोमाञ्चित भएको गुहलाई यसो भनी हनुमान वायु वेगले उडे। उनले राम तीर्थ र महानदी सरयुलाई देखेर त्यसलाई पनि नागे। त्यसपछि नन्दीग्राम पुगे। हनुमानले अयोध्या भन्दा 1 कोस पर नन्दीग्राममा चिर वस्त्र र मृग चर्म धारण गरी आश्रममा बस्ने भरतलाई देखे। भरत कस्ता थिए भने शरीरका अङ्गहरूमा धुलो मैलोले ढाकिएका, जटा र बल्कल धारण गर्ने, कन्दमूल र फलको आहार गर्ने र रामकै चिन्तनमा डुबिरहने। भगवान शिव भन्नुहुन्छ, श्रीरामको चरण पादुका अर्थात् खराउ अघि राखी भरतले पृथ्वीको शासन गरिरहेका थिए। गेरुवा वस्त्रधारी मन्त्री र मुख्य पुरवासीहरूका माझमा भरत साक्षात् धर्म जस्तै देखिने गर्थे। उनलाई हनुमानले भेट्छन् अनि हात जोडी भन्छन्, तपाईले दण्डकारण्यमा रहेका तपस्वी वेशधारी जुन रामको विषयमा चिन्ता गर्दै शोक गर्नुभएको छ, ती रामले तपाईलाई कुशल समाचार सोध्नु भएको छ। हे देवमूर्ति, तपाईलाई म प्रिय समाचार सुनाउँछु। त्यसैले अत्यन्त दारुण यो शोकलाई त्याग गर्नुहोस्। यही मुहुर्तमा दाजु रामसँग भेट्न सक्नुहुनेछ। युद्धमा रावणलाई मारेर र सीतालाई प्राप्त गरेर सफल मनोरथ हुँदै श्रीराम, सीता र लक्ष्मण आउँदै हुनुहुन्छ। हनुमानले यसो भनेपछि भरत धेरै खुसीले मूर्छित भई भुइँमा ढल्न पुगे। भरतले प्रिय समाचार सुनाउने हनुमानलाई अङ्कमाल गरे। अङ्कमाल गर्दा गर्दै भरतले हनुमानलाई आनन्द उत्पन्न भएका आँसुका धाराले भिजाए पनि। भरत हनुमानलाई भन्छन्, दया गरेर यहाँ आएका तिमी कोही देवता हो या मनुष्य नै? हे सौम्य, अत्यन्त प्रिय समाचार सुनाएको बदलामा म तिमीलाई 1,00,000 गाई, 100 वटा श्रेष्ठ गाउँहरू लगायतका
केही वस्तु पनि दिन्छु। श्रीराम वनमा गएको यति धेरै वर्ष बितेपछि आज बल्ल मैले मेरा स्वामीको सुखद खबर सुन्दैछु। आज मलाई एउटा भनाइ याद आइरहेको छ कि मानिस बाँचिरह्यो भने उसले 100 वर्षपछि पनि आनन्द प्राप्त गर्न सक्दछ। तिम्रो कल्याण होस् हनुमान। एउटा कुरा, श्रीराम र बानरको मेलमिलाप कसरी सम्भव भयो? मलाई राम्ररी बताऊ, जसबाट मैले तिम्रो कुरा विश्वास गर्न सकु। उदार हृदय भएका भरतले यस्तो भनेपछि हनुमानले कर्मशः सम्पूर्ण रामचरित्र सुनाए। हनुमानबाट परम आनन्ददायक रामचरित्र सुनेर अत्यन्त प्रसन्न भएका भरतले यस्तै आनन्द मग्न शत्रुघ्नलाई आज्ञा दिए। भरत शत्रुघ्नलाई भन्छन्, अयोध्यामा जति देव मन्दिर छन् ती सबैमा श्रेष्ठ पण्डितहरूले विभिन्न उपहार र भेट चढाई पूजा गरून्। सुर, वैतालिक, स्तुति पाठक लगायत नर नारी सयौंको संख्यामा आजै नगरद्वारमा निस्किउन्। राजदरबारका महिलाहरू, मन्त्रीहरू, हात्ती, घोडा र पैदल सेना, ब्राह्मण, पूर्ववासीहरू र अतिथि राजाहरू समेत सबै श्रीरामको पूर्ण चन्द्र जस्तो सुन्दर अनुहार हेर्न नगर बाहिर निस्किउन्। भरतको वचन र शत्रुघ्नको प्रेरणाले नगरवासीहरूले अयोध्या नगरीलाई मोती र रत्नद्वारा सजाए। उनीहरूले तोरण र पताकाहरूले समेत आफ्ना घरलाई पनि सजाए। रामको दर्शन गर्ने लालसा भएका सबै पूर्ववासीहरू समूह समूहमा निस्कन थाले। 1,00,000 घोडा, 10,000 हात्ती, सुनको बागडोर भएका 10,000 रथ र अन्य ठुला साना विभिन्न थरी ऐश्वर्य सूचक वस्तुहरूलाई लिई तिनीहरू निस्किए। पूर्ववासी भन्दा पछि पाल्कीमा चढेका राजदरबारका महिलाहरू निस्किए। शत्रुघ्न सहित भरत भने शिरमाथि रामका खराउ राखी हात जोडी रामको दर्शन गर्न पैदल नै निस्के। त्यही बेला टाढा सूर्य जस्तो तेजिलो र चन्द्रमा जस्तै सुन्दर ब्रह्माजीको मनद्वारा निर्मित पुष्पक विमान देखियो। पवनपुत्र हनुमानले पुष्पक विमान देखाउँदै भने, हे मानिसहरू हो, हेर, यो विमानमा सीता सहित 2 वीर भाइहरू रहेका छन्। त्यसै गरी वानरराज सुग्रीव र मन्त्रीहरूका साथमा विभीषण रहेका छन्। हेर, विमान पनि देखियो। त्यसपछि त्यहाँ रहेका नर नारीहरूले यी राम हुन् भनिरहेकोले त्यो हर्ष ध्वनिले आकाशै गुन्जाइदियो। त्यसपछि रथ, हात्ती र घोडामा रहेका सबै मानिसहरू त्यहाँबाट झरी भुइँमा उभिए। तिनीहरूले आकाशमा रहेका चन्द्रमालाई देखे झैं विमानमा बसेका श्रीरामलाई देखे। भरतले रामतिर फर्केर अत्यन्त खुसी हुँदै हात जोडेर विमानमाथि चढेका श्रीरामलाई त्यसै गरी वन्दना गरे जसरी सुमेरु पर्वतमाथि उदाएका सूर्यलाई साधकहरू प्रणाम गर्दछन्। त्यसपछि रामको आज्ञाले पुष्पक विमान पृथ्वीमा उत्रियो। श्रीरामले शत्रुघ्न र भरतलाई पनि विमानमा चढाएपछि रामसँग भेटेर अत्यन्त खुसी भएका भरतले फेरि अभिवादन गरे। श्रीरामले धेरै समयपछि अर्थात् 14 वर्षपछि भेटघाट भएका भाइ भरतलाई उठाउनु भयो र काखमा राखी हर्षपूर्वक अङ्कमाल गर्नुभयो। त्यसपछि अत्यन्त खुसी भएका र प्रेमले विह्वल भइरहेका भरतले लक्ष्मणसँग भेटघाट गरेर सीतालाई आफ्नो नाम उच्चारण गर्दै प्रणाम गरे। भरतले सुग्रीव, जाम्बवान, युवराज अङ्गद, महेन्द्र, द्विविद, नील र ऋषभ सबैलाई अङ्कमाल गरे। भरतले सुषेण, नल, गवाक्ष, गन्धमादन, सरभ र पनसलाई पनि अङ्कमाल गरे। भरतबाट आदर पाई अत्यन्त खुसी भएका ती मनुष्य रूपधारी वानरहरूले भरतको कुशलता सम्बन्धी प्रश्न पनि गरे। भरतले पनि सुग्रीवलाई आलिङ्गन गरी भने, तिम्रै सहायताले गर्दा रामको विजय भएको र रावण मारिएको हो। हे सुग्रीव, तिमी हाम्रा 5औं भाइ हौ। त्यसपछि लक्ष्मण र शत्रुघ्नले पनि रामको अभिवादन गरी विनयपूर्वक सीताको चरणमा वन्दना गरे। राम 14 वर्ष बिताएर अयोध्या फर्किएको प्रसङ्गलाई डाक्टर स्वामी रामानन्द गिरीले यसरी टिप्पणी गर्नुभएको छ। 14 वर्षको वनवासपछि फेरि श्रीराम र भरतको मिलन भएको छ। रामायणमा श्रीरामका लागि आफ्नो सम्पूर्ण सुख सुविधा र जीवन नै अर्पण गर्ने धेरै पात्रहरू देखिन्छन्। पत्नी उर्मिलालाई राजभवनमा छाडेर रामसँगै वनवासमा जाने लक्ष्मण र रामको दास बनेर सम्पूर्ण जीवन व्यतीत गर्ने हनुमान, यी दुवै पात्र राम भक्तिका श्रेष्ठ उदाहरण हुन्।
तर विचार गरेको खण्डमा रामको साथमा कमै देखिने एउटा यस्ता पात्र छन् जो रामप्रतिको निष्ठा र समर्पणमा सबैभन्दा अद्वितीय र भावमय देखिन्छन्। राम र भरतको प्रसङ्ग निस्किने बित्तिकै एउटा निष्कलङ्क प्रेम र समर्पणको दृश्य मूर्तिमान भई आँखा अघि प्रस्तुत हुन्छ। रामप्रति भरतको समर्पण भावको उचाइ नापिरहँदा लक्ष्मणको त्याग र समर्पणको पनि स्वाभाविक रूपमा नै प्रसङ्ग उठ्छ। त्याग र समर्पण भन्ने कुरा बाहिरी व्यवहार र चरित्रबाट थाहा नहुने भएकाले भावनाको गहिराईमा नै त्यसलाई नाप्नु पर्ने हुन्छ। डाक्टर स्वामी रामानन्द गिरी लेख्नुहुन्छ, रामायणको चरित्रमा हेर्दा हामी लक्ष्मणभित्र कहिलेकाहीँ आवेग र प्रतिशोधको भाव समेत देख्न सक्छौँ। कैकेयीले 14 वर्षको वनवासको प्रस्ताव गर्दा लक्ष्मण त्यसको विरुद्धमा आफ्ना पिता दशरथसँग लड्न र भिड्न तयार देखिन्छन्। त्यस क्रममा उनले दशरथलाई कैकेयीको वशमा पर्ने चित्त भ्रान्ति भएको र उन्मादग्रस्त पागल समान भनी आलोचना गरेका छन्। त्यहाँ उनले भरतलाई समेत मारिदिने कठोर भाव व्यक्त गरेको पाइन्छ। पछि भरतले श्रीरामलाई वनबाट फर्काउन भनी कुलगुरु वशिष्ठ र राजमाताहरू समेत सम्पूर्ण सेनालाई साथमा लिई चित्रकूटमा आइपुग्दा पनि लक्ष्मणले हामीमाथि आक्रमण गर्न आएको भनी उनमाथि शङ्का गरेको देखिन्छ। यी केही उदाहरणहरूबाट के देखिन्छ भने लक्ष्मण श्रीरामप्रति समर्पित भए पनि राज्य त्याग्नु परेको क्लेश र प्रतिशोध उनीभित्र विद्यमान नै रहेको छ। यता भरत भने रामप्रतिको समर्पण भावमा आफ्नो पूर्ण व्यक्तित्वलाई नै पगालेर व्यक्तित्व शून्य बनेका देखिन्छन्। कैकेयीको वचन अनुसार पिता दशरथले आफ्ना लागि छुट्याइदिएको राज्य राम्ररी चलाएर बस्ने अवसर भरतको जीवनमा आएकै हो। राजगद्दी खाली राख्न नहुने भएकाले वशिष्ठ आदि ऋषिहरूले पनि भरतलाई राज्य ग्रहण गर्ने आज्ञा दिनुभएको हो। तर भरतले सुविधा भोग्ने यो अवसरलाई कहिल्यै प्रयोग गरेको देखिएको छैन। कुलगुरु र राजमाताहरूका साथ चित्रकूटमा रामलाई फर्काउन भर मगदुर प्रयास गरेपछि पनि उनलाई राज्य गर्ने झनै राम्रो अवसर आएको थियो। त्यसपछि राज्य स्वीकार गरेको भए भरतलाई लोकापवादको पनि भय हुने थिएन। तर श्रीरामको चरण पादुकालाई अभिषिक्त गरी त्यसलाई शिरमा बोकेर भरत अयोध्यातर्फ फर्किएका छन्। पिताले आफ्नो लागि भनेर छुट्याइदिएको राज्यमा दाजुको पादुकालाई अभिषिक्त गरी त्यसको दास र सेवकको रूपमा राज्य सञ्चालन गर्ने भरतको यो चरित्र सायद संसारकै राजनीतिक जीवनमा सबैभन्दा ठुलो त्याग र समर्पणको दृष्टान्त हो। आफन्तलाई धोका दिएर र मारेर भए पनि राज्य हत्याउनु पर्छ भन्ने भोगवादी दृष्टिकोणको उल्टो भरतले गरेको त्याग अनन्त कालसम्म आदर्श राजनीतिको प्रेरक बन्न सक्छ। लक्ष्मणले जति रामको सेवा गर्न नसकेकोमा भरत सधैँ पिल्सिएको देखिन्छ। शारीरिक रूपमा रामको नजिक बसी सेवा गर्न नसके पनि उनले वनवासकै कठोर नियमहरू पालन गरेर नन्दी ग्राममा पर्णकुटी बनाई तपस्या गरेर बसेका छन्। सिलाएको वस्त्र नलगाउने, भुइँमा सुत्ने, गाईलाई खुवाएको जौको दानाबाट आफ्नो प्राण धान्ने र राज्यको सम्पूर्ण कर्तव्यलाई यथोचित ढङ्गले निर्वाह गरिरहने भरतको चरित्र विलक्षण रहेको छ। सीता र लक्ष्मण दुवै रामको साथ वनवासमा रहेकाले यी दुवैलाई वनवासका नियमहरू पालना गर्नका लागि एउटा स्पष्ट लक्ष्य र कारण विद्यमान छ। स्वयं रामलाई पनि धर्मको बन्धनले वनवासको नियम पालना गर्न सहज सरल बनाइदिएको छ। भरतसँग भने व्यक्तिगत सुख सुविधालाई पूर्णतः तिलाञ्जली दिन कुनै उपयुक्त कारण विद्यमान छैन। केवल रामप्रतिको निष्ठा र स्नेहका कारणले मात्र उनले यी सबै दुःख हाँसी हाँसी सहन गरेका छन्। भरत राम भक्तिका कारण पूर्णतया रामको हृदयभित्र घुस्न सफल भएका छन्। त्यसैले वनवासको अवधिमा पनि श्रीरामलाई बारम्बार भरतको याद आइरहन्छ। लङ्का विजयपछि विभीषणले एक रात मात्र भए पनि रोकिएर सहज धजका साथ अयोध्या फर्किन अनुरोध गर्दा पनि श्रीरामले भरतलाई नै सम्झेर त्यहाँ एक रात रोकिन समेत मान्नु भएन। 14 वर्षको अवधिभित्रै आफू अयोध्या नपुगे भरतले अवश्य प्राण त्याग गर्नेछन् भन्ने बुझी श्रीराम हतारिँदै अयोध्या फर्किनु भएको छ। भरतलाई भेट्ने हतारोकै कारण श्रीरामले अयोध्या नपुगुन्जेल पुष्पक विमान आफ्नो साथमा
राख्नुभएको छ। वनवासको अवधिभर कुनै पनि सुख सुविधाका सामग्रीहरू प्रयोग नगर्नुभएका श्रीरामले लङ्काको दिव्य पुष्पक विमानलाई प्रयोग गर्नु सामान्य बाध्यता पक्कै होइन। यहाँ हामी रामको नियमलाई पनि भरतको अठोट र निश्चयले जितेको देख्न सक्छौँ। 14 वर्ष रामको अभावमा भरतले यसरी राज्य सञ्चालन गरे कि अयोध्याको राजकोष पहिलेभन्दा 10 गुणा बढेको थियो। राजा नै पूर्णतया भोग रहित र तपस्वी भएपछि सम्पूर्ण मन्त्री र राज कर्मचारीहरूले पनि अत्यन्त मितव्ययिता अपनाएको हुनाले राज्यकोष 10 गुणा बढेको हो। आफूले राजगद्दी अभिषेक गरेर राखेको पादुकालाई श्रीरामको पाउमा लगाइदिन पाउँदा भरतलाई आफ्नो सम्पूर्ण जीवन सार्थक भए जस्तो लागेको छ। यसरी तुलनात्मक रूपमा हेर्दा भरतमा लक्ष्मण भन्दा पनि धेरै रामप्रतिको समर्पण देख्न सकिन्छ, जसको घोषणा भरद्वाज मुनिले पहिल्यै गरिदिनु भएको छ। मा सुचस्तोम परो भक्तः श्रीरामे लक्ष्मणादपि। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथाबाट विश्राम चाहन्छु। भोलि बिहान हजुरलाई बिउजाउने गरी रामकथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।